नमस्कार साथीहरू, स्वागत छ तपाईलाई लोकसेवा ट्विटर च्यानलमा। साथीहरू, आज हामी नायब सभाको दोस्रो पत्रको खण्ड क को 1.1 को भौगोलिक अवस्था, स्वरूप, किसिम र विशेषताहरूबाट सोध्न सक्ने 12 वटा प्रश्नहरू लिएर आइसकेका छौँ। यदि अझसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी हामीलाई साथ दिनुहोला। साथै यस्तै भिडियोहरू हेर्नको लागि आफ्नो साथीहरू समक्ष पनि सेयर गरिदिनु होला र कमेन्ट पनि गर्नुहोला कस्तो कस्तो च्याप्टर तपाईहरूलाई मन पर्छ। साथीहरू, पहिलो प्रश्न रहेको छ, भौगोलिक अवस्था, स्वरूप, किसिम र विशेषताहरूबाट नेपाललाई विश्व मानचित्रमा कसरी चिनाउनुहुन्छ? लेख्नुहोस्। यो 5 मार्कमा सोधिन्छ। यहाँ हामी एउटा ट्याग लगायौँ, विश्व शान्तिको देश नेपाल। विश्व मानचित्रमा नेपाल पृथ्वीको सबैभन्दा ठुलो महाद्वीप, एसियाको मध्य भागमा अवस्थित नेपाल चारैतिरबाट जमिनले घेरिएको भूपरिवेष्टित राष्ट्रको रूपमा परिचित छ। विश्व मानचित्रमा नेपाललाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। पृथ्वीको उत्तरी गोलार्ध तथा एसिया महादेशको बीच भागमा रहेको, पूर्व पश्चिम दक्षिण सिमाना भारतसँग र उत्तरी सिमाना चीनसँग जोडिएको, 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म र 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म फैलिएर रहेको, पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर र उत्तर दक्षिण चौडाइ सरदर 193 किलोमिटर रहेको, कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको, जुन विश्वको कुल क्षेत्रफलमध्ये 0.01 र एसियाको 0.3 र दक्षिण एसियाको 2.379 हुने। नेपालको प्रामाणिक समय दोलखामा रहेको गौरीशङ्कर हिमाललाई आधार मानी निर्धारण गरिएको। नेपालमा संसारको सर्वोच्च शिखर सगरमाथा, विश्वकै होचो अरुण उपत्यका, गहिरो गल्छी, काली गण्डकीको अन्त गल्छी रहेको। भूबनोटबाट अनुसार हिमाल, पहाड र तराई गरी 3 भागमा विभाजन गरिएको, समुद्र सतहबाट करिब 1127 किलोमिटर टाढा रहेको। यसरी नेपाल भूगोलमा सानो भए तापनि विविधतायुक्त मुलुक हो। विश्वको सर्वोच्च शिखर सगरमाथा र बुद्धको जन्मस्थल लुम्बिनी नेपालको विश्व पहिचानको आधार हो। विश्व मानचित्रमा उल्लेखित विशेषताका साथ नेपाल एक सुन्दर, शान्त र सम्भावनायुक्त मुलुकको रूपमा परिचित रहेको छ। साथीहरू, विश्व मानचित्रमा नेपाललाई कसरी चिनाउनुहुन्छ भनेपछि यसको प्रश्न 5 नम्बरको लागि यो पर्याप्त छ। यसरी नै लेख्नुहोला। स्क्रिनसट गर्न चाहनुहुन्छ भने यसलाई स्क्रिनसट गर्नु, नत्र भने यो PDF नै डाउनलोड गर्न चाहनुहुन्छ भने हामी टेलिग्रामको लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छौँ, त्यहाँ गएर त्यो PDF फ्रीमै डाउनलोड गर्न सक्नुहुन्छ। ल, अब यही खण्डको प्रश्न नम्बर 2, एउटा भूपरिवेष्टित मुलुकको रूपमा नेपालले बेहोर्नु परेका समस्याहरू के हुन्? उल्लेख गर्नुहोस्। भूपरिवेष्टित राष्ट्र नेपाल चारैतिरबाट जमिनले घेरिएको र भौगोलिक रूपमा समुद्रदेखि टाढा रहेको मुलुकलाई भूगोलको भाषामा भूपरिवेष्टित राष्ट्र भनिन्छ। नेपाल संसारका 48 भूपरिवेष्टित मुलुकहरूमध्ये एक हो। भूपरिवेष्टित मुलुकको रूपमा एउटा राष्ट्रले आर्थिक, सामाजिक समस्या र कठिनाइ भोग्नु पर्ने हुन्छ। भूपरिवेष्टित राष्ट्रको रूपमा नेपालले बेहोर्नु परेका समस्याहरू: समुद्र भएको मुलुकको तुलनामा आयात निर्यातमा बढी शुल्क तिर्नु परेको, सुखा बन्दरगाह निर्माण गर्दा बढी खर्चिलो हुने गरेको, अर्को मुलुकले बन्दरगाह सम्बन्धी तोकेका शर्तहरू मान्नुपर्ने बाध्यता रहेको, समुद्रसम्मको सिधा पहुँच नहुँदा अरूको सहुलियत र सुविधामा भर पर्नु परेको, पूर्वाधार निर्माण खर्चिलो भएको, ढुवानी लागत बढी भएको, जल यातायातको न्यून सम्भावना रहेको, व्यापारको प्रमुख सरकारवाला निजी क्षेत्रले तेस्रो मुलुकसँग सोझै व्यापार गर्न नसक्ने स्थितिको सिर्जना भएको, सीमा व्यवस्थापन खर्चिलो हुने गरेको, समुद्रबाट प्राप्त हुने खनिज तथा सामुद्रिक जैविक अजैविक उपजको प्रयोगबाट वञ्चित हुनु परेको। अत यस्ता यावत समस्याहरू एउटा भूपरिवेष्टित राष्ट्रको रूपमा नेपालले पनि विगतदेखि भोग्दै आएको छ। त्यसैले भूपरिवेष्टिततासँग जुझ्नको लागि आवश्यक रणनीति तयार गरी अगाडि बढ्नु नै यसको उचित समाधानको उपाय हुने देखिन्छ। प्रश्न नम्बर 3,
भौगोलिक आधारमा नेपालको विभाजनबारे उल्लेख गर्दै हिमाली प्रदेशका बारेमा लेख्नुहोस्। भौगोलिक विविधता नेपालको विशेषता। भौगोलिक आधारमा नेपालको विभाजन। भौगोलिक आधारमा विविधतायुक्त नेपाललाई निम्नलिखित 3 भागमा विभाजन गरिएको छ। हिमाली प्रदेश, पहाडी प्रदेश, तराई प्रदेश। हिमाली प्रदेशका विशेषताहरू। समुद्री सतहबाट 3350 देखि 8848.86 मिटर सम्मको उचाइमा फैलिएको। हिमाली प्रदेशमा नेपालका 77 जिल्लामध्ये 21 जिल्लाहरू रहेका। हिमाली प्रदेशको जनसङ्ख्या 6.73% रहेको जनगणना 2068 सालको। हिमाली प्रदेशको जनघनत्व 35 प्रति वर्ग किलोमिटर रहेको। हिमाली क्षेत्रमा कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला मनाङ -3.84% र बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कालीकोट र बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कालीकोट 2.94% रहेको। खेतीयोग्य भूमिको कमी र ठन्डा हावापानी भएकाले यस क्षेत्रको मुख्य पेसा पर्यटन, पशुपालन र फलफुल खेती। हिमाली प्रदेशमा शेर्पा, थकाली, गुरुङ, तमाङ, भोटे लगायतका जनजाति बसोबास गर्ने। हिमाली प्रदेशका अधिकांश मानिसले भोट बडमेली भाषा परिवारको भाषा बोल्ने। हिमाली प्रदेशमा अत्याधिक चिसो हुने कारणले यहाँका मानिसहरूले दोच्चा, बक्खु लगायतका न्यानो लुगा लगाउने। 2068 को जनगणना अनुसार हिमाली प्रदेशमा बौद्ध धर्मावलम्बीका बहुल्यता रहेको। संसारको सर्वोच्च शिखर सगरमाथा लगायत 8000 मिटर भन्दा अग्ला 8वटा हिमाल यही प्रदेशमा रहेको। हिमाली प्रदेश चीनको स्वायत्त प्रदेश तिब्बतसँग जोडिएको नेपालको उत्तरमा रहेको। समग्रमा हिमाली प्रदेश नेपालको सबैभन्दा उत्तरमा अवस्थित हिमालहरूको प्रदेशको उपनामले परिचित छ। यसलाई चिसो प्रदेश पनि भनिन्छ। ल हिमाली प्रदेशको विशेषता भनियो भने या हिमाली प्रदेशको बारेमा लेख्नु भन्यो भने त यो त पर्याप्तै हो। यो पोइन्टहरूलाई स्क्रिनसट गर्नु होला, नत्र पिडिएफ डाउनलोड गरेपछि भइहाल्छ। प्रश्न नम्बर 4, नेपालको पहाडी प्रदेशको बारेमा लेख्नुहोस्। मनोरम पहाडहरूको प्रदेश पहाडी प्रदेश हो। पहाडी प्रदेश नेपालको मध्य भागमा अवस्थित प्रदेश नै पहाडी प्रदेश हो। नेपालको भौगोलिक विभाजन अनुसार पहाडी प्रदेशलाई निम्न आधारमा उल्लेख गर्न सकिन्छ। पहाडी प्रदेश समुद्र सतहको करिब 600 मिटरदेखि 3300 मिटरसम्मको उचाइमा फैलिएको। पहाडी प्रदेशमा 35 जिल्ला रहेका छन्। यस प्रदेशमा 43.01% जनसङ्ख्या बसोबास गर्ने गरेको। यस प्रदेशको जनघनत्व प्रति वर्ग किलोमिटर 187 प्रति वर्ग किलोमिटर रहेको। पहाडी प्रदेशमा जनसङ्ख्या वृद्धि दर बढी भएको जिल्ला काठमाडौँ 4.76% र कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला खोटाङ -1.01% रहेको। यस क्षेत्रलाई मध्य प्रदेश पनि भनेर चिनिने। स्वास्थ्यवर्धक हावापानी रहेको यस क्षेत्रलाई मानवीय बसोबासका लागि उपयुक्त क्षेत्र मानिने। पहाडी प्रदेशको मुख्य पेसा कृषि, व्यवसाय र पशुपालन भएको। नेपालको राजधानी काठमाडौँ पहाडी प्रदेशमै पर्ने। यस प्रदेशमा मगर, नेवार, ब्राह्मण लगायत विभिन्न जातिको बसोबास रहेको। अनि निष्कर्षमा अन्त्यमा नेपालको मध्य भागमा पर्ने पहाडी प्रदेश रमणीय विविधतायुक्त प्रदेश हो। मुलुकका र सङ्घीय राजधानी काठमाडौँ यसै प्रदेशमा रहेको छ। ल प्रश्न नम्बर 4 मा यो भनेको पहाडी प्रदेशको विशेषता पनि भयो। यहाँ यसरी लेख्न सक्नुहुन्छ। त्यसरी नै प्रश्न नम्बर 5, नेपालको तराई प्रदेशको बारेमा प्रकाश पार्नुहोस्। अन्नको भण्डार तराई क्षेत्र हो। नेपालको दक्षिण भागमा अवस्थित प्रदेश नै तराई प्रदेश हो। तराई प्रदेश भारतसँग सीमाना जोडिएको प्रदेश पनि हो। नेपालको भौगोलिक विभाजन अनुसार तराई प्रदेशको बारेमा निम्न आधारमा प्रकाश पार्न सकिन्छ। तराई प्रदेश 59 मिटरदेखि करिब 600 मिटरसम्म फैलिएको। यस क्षेत्रमा नेपालका 77 मध्ये 21 जिल्ला रहेका। प्रदेश नम्बर 2 यानि मध्य प्रदेशका सबै 8वटा जिल्ला पनि तराईमा पर्ने। 2068 को जनगणना अनुसार तराई प्रदेशमा 50.27% जनसङ्ख्या बसोबास गर्ने। यस क्षेत्रमा प्रति वर्ग किलोमिटर 392 जनघनत्वको बसोबास रहेको। बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला रौतहट तथा बाँके र कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला बर्दिया रहेको।
यस क्षेत्रमा खेतीयोग्य जमिनको बहुल्यता रहेकोले अन्नको भण्डार भनेर पनि चिनिने यस क्षेत्रको मुख्य पेसा कृषि उद्योग धन्दा तथा व्यापार व्यवसाय रहेको तराई क्षेत्रमा थारू सत्तार राजवंशी लगायतका जातिको बसोबास रहेको भारतसँग सिमाना जोडिएको कारणले तराई प्रदेशको रीतिरिवाज रहनसहन भारतीय संस्कृतिसँग मिल्दोजुल्दो रहेको तराई प्रदेशका अधिकांश जनसङ्ख्याले भारोपेली भाषा परिवारक भाषा बोल्दछन्। यसरी दक्षिणी भूभागमा अवस्थित तराई प्रदेश नेपालको अन्नको भण्डार एवं समथर भूमिको नामले परिचित छ। यो भयो तराईको विशेषता। अब अर्को हिमाली पहाडी तराई प्रदेश बीचको अन्तर सम्बन्ध। नेपालको धारातलीय स्वरूप हावापानी र पर्यावरणीय अवस्थाले नेपाललाई विश्वमा नै एक सुन्दर विविधतायुक्त देशका रूपमा चिनिएको छ। यहाँ तीनवटा प्रदेशहरू भए पनि एकअर्कामा अन्तर्निर्भरता रहेका छन् जसलाई निम्नलिखित बुँदामा प्रस्तुत गर्न सकिन्छ। हिमालय पर्वतबाट टुट रूपमा बगेका नदीहरूले तराईको जमिनलाई सिँचाइ सुविधा उपलब्ध गराएका छन्। तराईले सोही सिँचाइको उपयोग गरेर प्रशस्त अन्न उत्पादन गर्दछ। सोही अनि हिमाली र उच्च पहाडी क्षेत्रमा लगी खाद्यान्नको आपूर्ति गरिन्छ। हिमाली प्रदेशबाट अटुट रूपमा बग्ने नदीहरूबाट पहाडी क्षेत्रमा जलविद्युत उत्पादन गरेर देशभरि विद्युत वितरण गरिएको छ। तराईमा भएका उद्योगबाट उत्पादित औद्योगिक वस्तु देशभर उपयोग गरिन्छ। तराईका मानिस गर्मी छल्न पहाडी प्रदेशमा र हिमाली प्रदेशमा जान सक्छन् भने हिमाली र पहाडी प्रदेशका मानिसहरू जाडो छल्न तराई जान सक्छ। यसबाट आन्तरिक पर्यटनको विकास हुन्छ जसले राष्ट्रिय एकता र सद्भावको वृद्धि गर्दछ। अतः नेपालका हिमाल पहाड र तराई प्रदेश बीच अन्योन्याश्रित अन्तर सम्बन्ध रहेको छ। अब हेर्नुहोस् त प्रश्न नम्बर 7 नेपालमा रहेका 8000 मिटर भन्दा अग्ला हिमाल र तिनीहरूको उचाइको बारेमा लेख्नुहोस्। नेपालका 8000 मिटर भन्दा अग्ला हिमालहरू विश्व मानचित्रमा एसिया महादेशमा पर्ने नेपाल एक भूपरिवेष्टित मुलुक हो। प्राकृतिक रूपमा विविधतायुक्त धरातलमा रहेको नेपालमा विभिन्न हिम श्रृङ्खला र हिमाल रहेका छन्। संसारमा रहेका 8000 मिटर अग्ला 14वटा शिखरमध्ये नेपालमा सगरमाथा लगायत 8वटा हिमालहरू निम्नानुसार रहेका छन्। हिमालको नामहरू सगरमाथा 8848.86 मिटर, कञ्चनजङ्घा 8586 मिटर, लोहोत्से 8516 मिटर, मकालु 8463 मिटर, चोयु 8201 मिटर, धौलागिरी 8167 मिटर, मनासलु 8163 मिटर, मकालु 8463 मिटर, चोयु 8201 मिटर, धौलागिरी 8167 मिटर, मनासलु 8163 मिटर, अन्नपूर्ण 8091 मिटर। अत नेपालमा 8000 मिटर माथिका विभिन्न 8वटा हिमालहरू रहेका छन्। नम्बर 8 प्रामाणिक समय भनेको के हो? नेपालको प्रामाणिक समय कसरी लिएको छ उल्लेख गर्नुहोस्। 5 मार्कको छ। नासु 2017 मा सोधेको प्रश्न। प्रामाणिक समय लेख्ने, त्यसपछि त्यसको डेफिनिसन। स्वतन्त्र राष्ट्रले आफ्नो मुलुकको भौगोलिक अवस्थिति र अन्तर्राष्ट्रिय समयलाई आधार मानेर निर्धारण गरेको समय प्रामाणिक समय हो। बेलायत ग्रिनविचबाट 0 डिग्री पूर्व पश्चिम भएको काल्पनिक देशान्तर रेखाको आधारमा सन् 1884 देखि तय गरिँदै आएको समयलाई प्रामाणिक समय भनिन्छ। देशले आफ्नो भूभागको मध्य देशान्तरमा पर्ने गरी समय निर्धारण गरेको हुन्छ। समय र देशान्तर बीचको सम्बन्ध अनुसार र 1 डिग्री देशान्तर बीचमा 4 मिनेटको फरक पर्दछ। ग्रिनविचदेखि पूर्वको समय छिटो र पश्चिमको समय ढिलो हुने गर्छ। अन्तर्राष्ट्रिय जगतमा प्रामाणिक समयलाई पूर्ण मान्यता दिएको हुन्छ। नेपालमा प्रामाणिक समय। नेपालको प्रामाणिक समय दोलखा जिल्लाको 7134 मिटर उचाइको गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनेट पूर्वी देशान्तर रेखालाई आधार मानि विक्रम सम्वत 2042 वैशाख 1 गतेबाट लागू हुने गरी निर्धारण गरिएको छ। ग्रिनविच भन्दा नेपाल पूर्वमा पर्ने हुनाले नेपालको समय ग्रिनविच मिन टाइम भन्दा 5 घण्टा 45 मिनट छिटो छ। यो समय UTC+ 5
45ले जनाइन्छ। अन्त्यमा देशको आधिकारिक समय नै प्रमाणिक समय हो। संसारका सम्पूर्ण राष्ट्रको जस्तै नेपालको आफ्नै प्रमाणिक समय छ। यो प्रश्न नम्बर 8 को भयो। 5 नम्बर क्वेशनको लागि अब प्रश्न नम्बर 9 रहेको छ, नेपालको तराई प्रदेशको परिचय दिँदै यसले देशको आर्थिक विकासमा पुर्याएको योगदानबारे चर्चा गर्नुहोस्। नासो 2073 सालमा सोधेको प्रश्न। नेपालको तराई प्रदेशको परिचय। नेपालको दक्षिणी भागमा अवस्थित प्रदेश नै तराई प्रदेश हो। तराई प्रदेश भारतसँग सिमाना जोडिएको प्रदेश पनि हो। यो प्रदेश समुद्र सतहबाट 59 मिटरदेखि 600 मिटरसम्मको उचाइमा फैलिएको छ। यस प्रदेशका 21 जिल्ला पर्दछ। आर्थिक विकासमा तराई प्रदेशको योगदान अन्नको भण्डारको रूपमा रहेको, अधिकांश उद्योगहरू तराई क्षेत्रमा रहेका, आर्थिक क्रियाकलापको सघनता रहेको, भारतसँग व्यापारिक नाका यसै प्रदेशमा पर्ने, रोजगारी एवं स्वरोजगारीको लागि सहज क्षेत्र, अन्य प्रदेश जस्तै हिमाल र पहाडको तुलनामा सहज तथा कम शुल्कमा विकास व्यवस्थापन हुने, लुम्बिनी, जनकपुर लगायतका धार्मिक पर्यटकीय क्षेत्रबाट पर्यटन व्यवस्थापन सहजता भएको। अन्त्यमा नेपालको तराई प्रदेशले आर्थिक विकासमा नेतृत्वदायी भूमिका खेलेको पाइन्छ। यो विकासका लागि प्रचुर सम्भावनायुक्त क्षेत्र हो। प्रश्न नम्बर 10, नेपालको भौगोलिक विविधता र जनजीवनमा त्यसको प्रभावबारे संक्षिप्त टिप्पणी लेख्नुहोस्। 5 मा खरिदारमा पनि 2072 मा सोधेको र नासो 2076 सालमा सोधेको। विविधतामा एकता, नेपालको विशेषता। नेपाल हिमाल, पहाड, तराई जस्तो भौगोलिक विविधता भएको मुलुक हो। नेपाल समुद्री सतहको 59 मिटरको उचाइदेखि सबैभन्दा उच्च स्थान सगरमाथा 8848.86 मिटरको उचाइसम्म रहेको छ। विश्वकै गहिरो अरुण उपत्यकादेखि सर्वोच्च शिखर सगरमाथा यहीँ अवस्थित छ। यस्तो भौगोलिक विविधताले यस क्षेत्रको जनजीवनमा निम्न प्रभाव पारेको छ। सकारात्मक प्रभाव। तराईमा समतल भूभागका कारण खेतीयोग्य जमिन बढी भएकोले देशको अन्नको भकारीको रूपमा रहेको। तराईदेखि पहाड हुँदै हिमालसम्म मनाइने चाडपर्व, जात्रा पर्व, वेशभूषामा कतै न कतै भौगोलिक विविधताको प्रभाव परेको। आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षणको केन्द्रबिन्दु भएको। खेतीयोग्य जमिनको न्यूनताले गर्दा हिमाली भेगमा चौरी पाल्ने, जडीबुटीको व्यापार गर्ने, पर्यटन व्यवसाय, ट्रेकिङ व्यवसाय प्रचलनमा रहेको। पहाडमा रहेका विभिन्न किसिमका खनिजको प्रयोगबाट आर्थिक उन्नति गर्न सकिने हुँदा कोइला, चुन, ढुङ्गा लगायतका खनिज पदार्थका कारण रोजगारी प्राप्त गर्ने ढोका खुल्ला भएको। हिमालको चिसो तथा भारतको थार मरुभूमिको तातो हावाको खासै प्रभाव नपर्ने हुँदा न धेरै चिसो न धेरै तातो हावापानी पाइने हुनाले जीवनस्तर स्वस्थकर रहेको। हावापानी अनुसारकै अन्नबालीहरू उत्पादन हुने गरेको। विभिन्न किसिमका मनमोहक सुन्दर ताल, नदीनाला, वन जङ्गल र हिमालको अवस्थितिले पर्यटकीय आकर्षण बढाएको र स्थानीय जनताले होटल व्यवसाय, ट्रेकिङ गाइड लगाएमा रोजगारी प्राप्त गरेको। अन्नको भण्डारको रूपमा तराईमा उत्पादित विभिन्न बाली मार्फत उपभोग आवश्यकता पूरा गरेको। हावापानीको विविधता रहँदा अन्नबाली तथा नगदे बालीको फरक मौसममा पनि अन्नबाली तथा नगदे बालीको उपलब्धता हुन सकेको। नकारात्मक प्रभावमा अब हेर्नुहोस् त, तराई प्रदेशमा जाडो र गर्मीमा क्रमशः अत्याधिक चिसो तातो बढ्नाले जनजीवन कष्टकर हुने, गर्मीमा अनेकन सरुवा रोगहरूको संक्रमण हुने, बाढी, पहिरो, भूक्षय, डुबान जस्ता प्रकोपका कारण बस्ती क्षेत्र तथा खेतीयोग्य जमिनको क्षयीकरण बढेकाले आर्थिक भार बढ्ने गरेको। हिमाल तथा पहाडी क्षेत्रमा खेतीयोग्य भूमिको अभाव र भएको सिँचाइ सुविधा पुर्याउन कठिन भएको। भिरपाखा खोल्साका कारणले यातायात विकास गर्न अत्याधिक आर्थिक स्रोत जुटाउनु परेको। भूपरिवेष्टित राष्ट्रका कारण सस्तो र सुलभ जल यातायातको सुविधाबाट वञ्चित हुनु परेको। जलमार्गको अभावले गर्दा अन्तर्राष्ट्रिय व्यापारमा कठिनाइ भएको। सीमा सुरक्षा खर्चिलो र विवादित हुने गरेको। अन्य मुलुकले निर्धारण गरेको पोर्ट सम्बन्धी शर्त र सेवा दस्तुर तिर्नु परेको छ। अन्त्यमा नेपालको भौगोलिक विविधताले प्रत्यक्ष रूपमा यहाँको सामाजिक जनजीवन, सांस्कृतिक र आर्थिक विकासमा प्रत्यक्ष वा परोक्ष प्रभाव पारेको छ। सकारात्मक प्रभावको सबलीकरण गर्दै नकारात्मक प्रभावको न्यूनीकरणमा ध्यान दिएमा यस ठाउँको समग्र विकासमा तीव्रता हुने देखिन्छ। प्रश्न नम्बर 11, चुरे पर्वत श्रेणीको बारेमा विस्तृतमा उल्लेख गर्नुहोस्।
प्रश्न नम्बर 11 चुरे पर्वत श्रेणीको बारेमा विस्तृतमा उल्लेख गर्नुहोस्। 10 मार्कमा रहेको छ। चुरे पर्वत नेपालको दक्षिण भागमा अवस्थित पूर्वदेखि पश्चिमसम्म फैलिएको हिमालय पर्वतमाला भन्दा निकै पछि विकसित रहेको समुद्र सतहदेखि 610 देखि 1872 मिटरको उचाइसम्म फैलिएको पर्वतलाई चुरे पर्वत भनिन्छ। यो पश्चिमदेखि कोशी नदीसम्म भारत पर्वतमालाको समानान्तर रूपले लम्बिएको छ, साथै त्योभन्दा पूर्व खण्डित हुँदै ढिस्का वा थुम्कोको रूपमा रहेको छ। यसलाई सामान्यतः चुरिया वा चुरे पर्वत भनिन्छ। बाह्य हिमाल भनिने यो पर्वत शिवालिकको नामले समेत प्रसिद्ध छ। यसलाई नवीनतम पर्वत समेत भनिन्छ। नेपालको पश्चिममा अग्लो र पूर्वमा होच्चो हुँदै बिलाइएको चुकेका लगभग 2000 मिटरसम्म अग्लो छ। यो महाकालीदेखि कोशीसम्म छुट्टै श्रेणी भएर फैलिएको छ। कोशी पूर्व थुम्कीको रूपमा मोरङ झापाको उत्तरमा मौना मौली चुलाचुली छन्। चुरे पर्वत श्रेणीको धेरै भाग जङ्गलले ढाकेको छ। दाङ देउखुरी राप्ती चितवन आदि उपत्यका दुन अवोन्नत सिङ्क्लिनिकल प्रकृतिका भाग छन्। यहाँ गरम हावा पानी पाइन्छ। जलाधार क्षेत्रको उचाइ भिन्नता 700 मिटर भन्दा कम छ। यहाँको माटो वर्षाको पानी थाम्न सक्ने खालको छैन। यो क्षेत्रमा वात्तै पहाडी आए जस्तो वर्षामा खोलाहरू बग्दछन्। वातावरणीय दृष्टिले चुरे पर्वत श्रेणी अत्यन्त संवेदनशील मानिएको छ। सतही ढुङ्गाले शिवालिक क्षेत्रको पर्वतीय भूभागलाई नियन्त्रण गरेको छ। करिब 93% भन्दा बढी भूभाग ज्यादै ठाडो र ठेरो भएकाले खेतीका लागि उपयुक्त छैन। शिवालिक क्षेत्रमा खेती हुन सक्ने जमिन करिब 24% छ। दुन उष्ण क्षेत्र भए पनि यहाँको माटो तराईभन्दा भिन्न छ। यो क्षेत्रमा फलफुल र तरकारी कमै हुन्छ। यस क्षेत्रमा जन अतिक्रमणले वन विनाश, भूक्षय र प्राकृतिक वातावरण खलबलिन पुगेको छ। शिवालिक क्षेत्रको दक्षिण एउटा लामो पेटी पूर्वदेखि पश्चिमसम्म फैलिएको छ। यो क्षेत्र बालुवा, कंकड, गिटी र खोकुला खम्ना पदार्थले बनेको छ। खोकुलो चट्टानले बनेको भावरमा सालको वन जङ्गल पाइन्छ। हरियो घाँटीमा नदीले थुपारेको माटोको भागले बनेका मैदानहरू गङ्गा मैदानकै अंशका रूपमा रहेका छन्। समष्टिमा नवीनतम पर्वतमालाका रूपमा चिनिने चुरे पर्वत पूर्वदेखि पश्चिमसम्म फैलिएको छ। यो तेस्रो स्तरका नदीको एवं निर्माण सामग्रीको स्रोत समेत हो। प्रश्न नम्बर 12 नेपालको भौगोलिक धरातलले आर्थिक विकासमा पारेको प्रभाव उल्लेख गर्नुहोस्। जनजीवनमा भौगोलिक वातावरणको प्रभाव। नेपाल हिमाल, पहाड र तराई जस्तो भौगोलिक विविधता भएको मुलुक हो। विश्वको गहिरो अरुण उपत्यकादेखि सर्वोच्च शिखर सगरमाथा यहाँ अवस्थित छ। यस्तो भौगोलिक विविधताले नेपालको आर्थिक विकासमा निम्न प्रभाव पारेको छ। सकारात्मक प्रभाव। नेपालको पहाडमा रहेका विभिन्न किसिमका खनिजको प्रयोगबाट आर्थिक उन्नति गर्न सक्ने सम्भावना रहेको। विभिन्न किसिमका मनमोहक सुन्दर ताल, नदीनाला, वन जङ्गल र हिमालको अवस्थितिले पर्यटकीय आकर्षण बढाएको। अन्न भण्डारको रूपमा तराईमा उत्पादित विभिन्न बाली मार्फत उपभोग आवश्यकता पूरा गरेको। हावापानीको विविधता रहँदा अन्न बाली तथा नगदे बालीको फरक मौसममा पनि उपलब्धता हुन सकेको। उपत्यका र तराईमा पूर्वाधार विकासमा सहजता रहेको। अब नकारात्मक प्रभावमा बाढी, पहिरो, भूक्षय, डुबान जस्ता प्रकोपका कारण आर्थिक भार बढ्ने गरेको। हिमाल तथा पहाडी क्षेत्रमा खेतीयोग्य भूमिको अभाव भएको र सिँचाइ सुविधा पुर्याउन कठिन भएको। भिरपाखा खोल्साका कारणले यातायात विकास गर्न अत्याधिक आर्थिक स्रोत जुटाउनु परेको। अन्त्यमा नेपालको भौगोलिक विविधताले प्रत्यक्ष रूपमा आर्थिक विकासमा प्रभाव पारेको छ। सकारात्मक प्रभावको सबलीकरण गर्दै नकारात्मक प्रभावको न्यूनीकरणमा ध्यान दिएमा आर्थिक विकासमा तीव्रता हुने देखिन्छ। हस् साथीहरू, यो भिडियो कस्तो लाग्यो कमेन्टमा बताउनुहोला। साथै आफ्नो साथीहरू समक्ष सेयर पनि गर्नुहोला र अझसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने च्यानललाई सब्स्क्राइब गरी हाम्रो फेसबुक पेजलाई पनि फलो गर्नुहोला र यो पीडीएफ डाउनलोड गर्नलाई टेलिग्राम लिङ्कमा आउनुहोस्। त्यहाँ हामी र यो पीडीएफ डाउनलोड गर्नलाई टेलिग्राममा को च्यानलको लिङ्क हालिदिएछु, त्यसमा आएर डाउनलोड गर्न सक्नुहुन्छ। धन्यवाद।